नमस्कार, जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम कर्पोरेट टकमा स्वागत छ। म अनिस्मा बस्नेत। आर्थिक क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित भएर छलफल गर्ने यो साप्ताहिक कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, कोभिड-19 ले विश्वभरि नै सबैभन्दा बढी प्रभावित भएको पर्यटन क्षेत्रका बारेमा आज हामी कुराकानी गर्नेछौँ। नेपालले गएको वर्ष सन् 2020लाई भ्रमण वर्षको समेत घोषणा गरेको थियो। अपेक्षा गरिएको थियो कि यो वर्षसँगै आगामी दिनमा नेपालको पर्यटन क्षेत्रले अर्थतन्त्रमा आफ्नो योगदान बढाउँदै लैजानेछ। तर यो महामारीको चपेटामा नेपालको पर्यटन क्षेत्र नराम्ररी परेको छ। पर्यटन क्षेत्रमा परेको प्रभाव र महामारीपछि यस क्षेत्रको विकास गर्न के गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ पर्यटन व्यवसायी विपिन पन्थज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा सम्बन्धित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। कोभिड-19 का कारण नेपालको पर्यटन क्षेत्रमा परेको असर। यति बेला 2600 बढी ट्रेकिङ एजेन्सीहरू प्रभावित भएका छन्। 20,000 टुर तथा ट्रेकिङ गाइडको रोजगारी जोखिममा परेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल आउने पर्यटकको बसाई अवधि र खर्चको औषध आधार मान्य हो भने 25 अर्ब 90 करोड रुपैयाँको हाराहारीमा व्यापार गुमिसकेको तथ्याङ्क छ। पर्यटन क्षेत्रको राष्ट्रिय उत्पादन कुल गृहस्थ उत्पादनमा झण्डै 7% को योगदान रहेको छ। कोरोनाका कारण यो पनि प्रभावित बन्ने देखिन्छ। झण्डै 5 लाख नेपालीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटन व्यवसायमा आबद्ध भएको र लगभग 1,70 अर्ब बराबरको लगानी यस क्षेत्रमा रहेको तथ्याङ्क छ। भ्रमण वर्ष सन् 2020लाई नै लक्षित गरी व्यवसायीहरूले अन्धाधुन्द लगानी बढाउँदा थप जोखिम बढेको तथ्याङ्क सार्वजनिक भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ? हजुर। के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि अब कोभिडले गर्दाखेरि अब पुरानो जे भयो भयो, अबको नयाँ तरिकाले कसरी अब पोस्ट कोभिड भनौँ न, पोस्ट कोभिड के गर्न सकिन्छ, कसरी टुरिज्मलाई प्रमोट गर्न सकिन्छ भनेर हाम्रो आन्तरिक पर्यटनलाई मैले विशेष त फोकस गरेर त्यो विषयमा अहिले हामी अगाडि बढिरहेका छौँ। जस्तो मैले अघि पनि भने नेपालले सन् 2020लाई चाहिँ पर्यटन वर्ष घोषणा गरेको थियो। कोभिड पूर्वको अवस्था चाहिँ कस्तो थियो? त्यो पर्यटन वर्ष घोषणा गरिसकेपछि कस्तो माहौलमा थियौँ हामी? एकचोटि त्यहीँबाट सुरुवात गरौँ। कोभिडभन्दा अगाडिको माहौल भनेको सन्तोषजनक भनौँ, सन्तुष्टि चाहिँ नभनौँ, सन्तोषजनक मात्रै थियो। किनभने यो हाम्रो जुन पर्यटनलाई हामीले गर्नुपर्ने जति हामीले गर्न सकिन्थ्यो त्यो कुरा हामीले गरिराखेको थिएनौँ। तर अब हामीले कसरी गर्नुपर्छ, अब यो कोरोना पछाडि अब हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा विशेष त ध्यान दिन जरुरी छ। अहिलेको सिनारियोमा हेर्दाखेरि कस्तो छ भने पोस्ट कोरोनाभन्दा पहिला कस्तो भयो भने हामीले पर्यटन क्षेत्रलाई जति हामीले प्रमोट गर्नुपर्थ्यो, देश विश्व स्तरमा जसरी लानु पर्थ्यो त्यो स्तरमा हामीले लान सकिरहेको थिएन। अब हामीले के पाठ सिक्न सक्यौँ भने त्यो कोरोनाभन्दा पहिलाको पाठबाट के सिक्नुपर्छ भने हामीले हाम्रो देशलाई विश्व स्तरमा चिनाउन सक्नुपर्दछ। किनभने हाम्रो देशमा भनौँ न पशुपतिनाथदेखि लिएर सगरमाथादेखि लिएर भगवान् गौतम बुद्धको जन्मभूमि पनि रहेकोले यो क्षेत्रलाई हाम्रो प्रचुर सम्भावना भएकोले गर्दाखेरि यसलाई चाहिँ जति सक्दो हामीले प्रमोट गर्नतिर ध्यान दिनुपर्छ। प्रमोट गर्ने त्यो स्तरमा प्रमोट गर्ने एक ठाउँमा भयो। अर्को के भन्छु, तपाईँको मुनिल्लो लेभलदेखि भनौँ न लोकल लेभलदेखि नै हामीले चाहिँ माथिसम्मलाई नै प्रमोट गरेर लिएर जानु पर्यो। टुरिज्म हाम्रो देशमा टुरिज्मको 100% युज गर्ने हो भने हाम्रो देशमा अहिले जति जनशक्ति बाहिर गइरहेको छ त्यो जनशक्तिलाई हामीले यहीँ युटिलाइज गर्न सकिन्छ। यो कुरालाई चाहिँ हामीले हाम्रो सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने छ जस्तो लाग्छ। जसरी कोभिड अघिको कुरा भयो, यो कोरोना महामारीबाट चाहिँ कस्ता खालको प्रभावहरू परे, त्यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यस्तो छ, कोरोना
जब मार्चदेखि कोरोना आयो तबदेखि कस्तो भयो भने यहाँ हाम्रो देशमा आउनलाई जुन खालको वातावरण हाम्रो सरकारले मिलाइदिनु पर्ने थियो त्यो खालको वातावरण हामीले सरकारबाट जुन गर्नुपर्ने काम थियो त्यो काम चाहिँ भइरहेको छैन। जस्तो अहिलेको समस्या देखिरहेको मेजर समस्या के छ भने इन्डिया नेपालको बोर्डर खोलिदिनुपर्छ। जुन कुराले गर्दाखेरि हाम्रो नेपालमा भनौँ न अहिले हामी पार्सियल्ली अथवा केही हदसम्म हाम्रो पर्यटन भनेको भारतमा पनि निर्भर छ क्या। अब त्यो के गर्नु पर्यो, अब कोरोना छ, टेस्ट कुनै कसरी गर्ने यो कुराहरूलाई मिलाएर, जस्तो कि कोरोनाको टेस्ट गरेर सामाजिक दूरी कायम गरेर हुन्छ कि प्रिकसनहरू लिएर हामीले अब चाहिँ हामीले फोकस गरेर जसरी भए पनि टुरिज्मलाई अगाडि बढाउनै पर्ने स्थिति, नभए अहिलेको जुन स्थिति छ एकदमै भयावह छ। पर्यटन व्यवसायीहरू होटल बन्द गरेर बस्नु परिरहेको छ, ट्राभल व्यवसायीहरू आफ्नो कतिजना उठिसक्नु भइसकेको छ, कोही उठ्ने तर्करमा हुनुहुन्छ। यसलाई बचाइराख्नको लागि हामीले अबको दिनहरूमा चाहिँ यो कदम अगाडि बढाएन भने पर्यटन व्यवसाय धराशायी हुने। कतिपय व्यवसायीहरूको त व्यवसाय बन्द नै भइसकेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो खालको प्रभाव पऱ्यो कोरोना कारणले? त्यो अवश्य कोरोनाले सबैलाई नै प्रभाव पारेको छ कि। यो कोरोनाले एकजनालाई मलाई मात्रै भन्न पनि उसलाई मात्रै, यो देशमा मात्रै होइन, सिटीमा मात्रै होइन, यो त संसारभरै फैलिएको छ। अब आफ्नो पर्सनल्ली हेर्नु पर्दाखेरि अब मेरो पनि व्यवसाय अहिले भन्नु पर्दाखेरि टुरिज्ममा क्षेत्रमा मैले खासै केही गर्न सकिरहेकै छैन। न अहिले हाम्रो पर्यटन भित्रिरहेको छ, न अहिले बाहिर जाने अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले हामीले आफूलाई प्रिपेयर गरेर, मेरो त सन्दर्भमा मैले कसरी गरिरहेको छु, आफूलाई यो पोस्ट कोरोना कसरी आफूलाई प्रिपेयर गर्ने भन्ने कुरामा विशेष त ध्यान दिएर बसिरहेको छु। जस्तो राज्यले चाहिँ के गर्नु पर्थ्यो, के गर्यो, तपाईँहरूको माग पनि थियो राहत दिनु पर्यो सरकारका तर्फबाट भन्ने, त्यो सुनवाई भयो कि भन, के छ? राहत भन्ने कुरा चाहिँ अब नेपाल सरकारलाई धेरै दोष दिइराख्नु पनि त्यस्तो औचित्य ठान्दिनँ म। तर यो भन्दै राज्य सरकारले हामीलाई धेरै हेर्यो, हामीलाई हेरेन भन्न खोजेको होइन। तर कस्तो गर्यो भने हामी व्यवसायीहरूलाई एउटा सानो राहतको जस्तो ललिपप मात्रै दिएर भुलाए जस्तो अवस्थामा हामीलाई छोडेको छ कि। यसले चाहिँ जस्तो ब्याङ्कहरूमा अहिलेको स्थिति के छ भने हाम्रा गाडी व्यवसायी साथीहरू हुनुहुन्छ, त्यसपछि टुर व्यवसायी, उहाँहरूले टुरिज्म 2020लाई भनेर धेरै नै कुरा एक्सपेक्ट गर्नुभएको थियो। अनि त्यसले गर्दाखेरि कतिले लोन लिनुभएको छ, कतिले भनौँ न ऋण लिएर ब्याङ्कको कर्जा लिएर सबैले त्यो ब्याज धान्न नसक्ने अवस्था आइसकेको छ कि। अहिले ब्याजका लागि ब्याङ्कले के गरिरहेको छ, कतिपय व्यवसायीहरू ताकेता गर्यो, ब्याज तिर्न नसक्ने अवस्थामा छौँ भनेर गुनासाहरू गरिराख्नु भएको थियो। सरकारले जसरी त्यही बेलामा महामारीकै बिचमा चाहिँ मौद्रिक नीति लिएर आएको थियो, त्योबाट कतिपय कुराहरू चाहिँ सम्बोधन भए भनेर भनिएको थियो नीतिगत रूपमा। अब अहिले त कार्यान्वयनको चरणमा छ, कार्यान्वयन चाहिँ कतिको भएको छ, के छ? यो कार्यान्वयन चाहिँ कस्तो भयो भने ब्याङ्कले गरिदिन्छु, सरकारले पनि गरिदिन्छ भने, तर यसको लागि चाहिँ हाम्रो लागि चाहिँ ठोस निर्णय चाहिँ भइसकेको छैन कि। यसले गर्दा कस्तो भयो भने व्यवसायीहरूलाई अहिले पनि ब्याङ्कको फोन आइराख्ने, ब्याङ्क सरकारको तर्फबाट भइसकेको छ भनेको छ, ब्याङ्कले पनि यो नीति आइसकेको छैन भनेर भनेको छ। दुईजनाको बिचमा हामी व्यवसायीहरू चाहिँ एकदमै मारमा परिसकेको अवस्था छ। यसले गर्दाखेरि कति गाडीदेखि लिएर तपाईँको होटेलदेखि लिएर होटेलहरू बन्द हुने अवस्थामा छन्। ब्याङ्कले फोन गरेर म तालचा लगाइदिउँ कि के गरौँ भन्छ। त गर्ने के, व्यवसायीले गर्ने के? अब पर्यटन छैन, 2020को लागि भनेर उसले कर्जा लियो, ऋण लियो, सबै गर्यो, तर उसले चलाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि मौद्रिक नीतिले हामीलाई छोएको जस्तो गरेको छ, तर त्यसको कार्यान्वयन गर्नको लागि चाहिँ सरकारले कदम चालेको जस्तो चाहिँ देखिएन। किन सरकारले नसुनेको होला जस्तो लाग्छ एक व्यवसायको नाताले भन्नुपर्दा? यो सरकार अब अहिलेको स्थिति हेर्दाखेरि त हेर्नुहोस्, हिजोको यो 2-4 दिन अगाडिको बन्ददेखि लिएर उनीहरू आफ्नै
धुनमा मस्त छ जस्तो लागिरहेछ मलाई, जहाँसम्म लागिरहेछ। यो यस्तो यो अहिलेको अवस्थामा पनि तपाईँको एउटा प्रतिवेदन हेरेको थिएँ मैले लास्ट 2-4 दिन अगाडि। एक दिनको बन्दमा 2 अरबदेखि 10 अरबसम्म चाहिँ देशलाई आर्थिक घाटा लाग्छ भन्ने। त्यो भनेको त अहिले हामी कोरोनासँग जुत्दैखेरि पनि हामीलाई त्यति घाटा लाग्छ भने हामी कोरोना नहुने भने त यसले अर्थतन्त्रलाई त धेरै नै प्रभाव पार्छ। त्यही माथि के भयो भने पर्यटन क्षेत्र यस्तो संवेदनशील क्षेत्र हो जस्तो कि कुनै पनि देशले हाम्रो देशमा प्रतिबन्ध लगाइदिन्छ भने हाम्रो देशमा पर्यटन आउन सक्दैन। त्यो हुने बित्तिकै हाम्रो यत्रो लगानी, यहाँ त अरबौं रुपियाँको लगानी छ नि, यो लगानी चाहिँ यो लगानी कसले सुनिश्चित गरिदिन्छ त? सरकार आफै पनि आन्दोलनमा, विपक्षी पनि आन्दोलन, आफै आन्दोलन। यो यस्तो हुन्छ, यो समस्या हुन्छ होला, तर टेबल टक गरेर यो कुराहरू समाधान गर्नुपर्ने। बाटोमा कसैलाई कुनै कार्य जस्तो भनौँ न, टुरिज्म घुम्न गइरहेछ मान्छे, एक ठाउँमा एक दिन बिताउनु पर्यो भने उसको लागि त्यो जति उसले एक्सपेक्ट गरेको हुन्छ त्यो कुरा मिट गर्न पाउँदैन कि। त्यसले गर्दाखेरि हाम्रो सरकारले के गरिदिनु पर्यो भन्ने चाहिँ यो कुरा, आन्दोलन चाहिँ बन्द चाहिँ सदाका लागि बन्द गर्नै पर्ने छ। यसले गर्दाखेरि आर्थिक रूपमा नै हामीलाई धकलिरहेको छ भनौँ न यसले। अब अहिले चाहिँ नेपालमा चाहिँ कोरोना केही कम भएको हो कि जस्तो देखिएको छ, तथ्याङ्कहरूले त्यस्तो देखाइरहेको छ। यो सिचुएसनमा चाहिँ राज्य स्तरबाट चाहिँ के भइदियोस् भन्ने चाहनुहुन्छ यहाँहरू? अब अहिलेको स्थितिमा के छ, कोरोनाको अवश्य घटिरहेको छ। 2-4 दिन अगाडिको आकलन हेर्दाखेरि मैले एक दिनमा 2300 जनाको गर्दाखेरि जम्मा 79 मात्रै भेटियो जस्तो लागिरहेछ। अब हामीले आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्नै पर्ने छ। यति भयो भने एटलिस्ट बसेका गाडी कुद्छन्, ढोका लागेका होटल खुल्छन्, रेस्टुरेन्ट चल्छन्, व्यवसाय चलायमान हुन्छ। प्रमोसन कसरी गर्नु पर्यो भने हामीले मुनिलो स्तर तलको, जस्तो भनौँ न, हामी कुनै लारपाक भन्ने ठाउँ गयो अरे, त्यो ठाउँमा पनि पर्यटनको सम्भावना बनाइदिनु पर्यो। त्यो ठाउँमा त्यहाँको लोकल मान्छेहरूलाई ट्रेनिङ गराउनेदेखि लिएर यतिखेर हामी कस्तो स्थितिमा बस्नु पर्यो भने हामी स्टेडी अवस्थामा बस्नु पर्यो। यो स्टेडी अवस्थामा बसेर अब कोरोना सकिने बित्तिकै अब मान्छेलाई रेडी कन्डिसनमा राखेर यो कोरोना सकिएको हो अनुभूति गराएर मान्छेहरूलाई चलायमान बनाउन सकियो भने अनि त्यसपछि बल्ल हाम्रो अर्थतन्त्र पनि अगाडि बढ्छ। कोरोनाको लहर पनि हामीले सँगसँगै लड्दै जान सक्छौँ। अब हामीले यति गर्ने बित्तिकै भनौँ न, हामीले केही नभए पनि ब्याङ्कको ब्याज मात्रै तिर्न पनि सक्छौँ कि। जस्तो यो त गभर्मेन्टले गर्ने कुरा भयो। कोरोनाको असर त आजको भोलि जाला भन्ने छैन, विश्व नै ग्रसित भइरहेछ कोरोनाबाट। यो सिचुएसनमा अब पर्यटन व्यवसायीहरू चाहिँ कसरी अगाडि बढ्नुपर्छ? अब यो कोरोना अब यो धेरै लामो समयसम्म भ्याक्सिन आइसकेको छ, यो गइहाल्छ भन्न पनि सक्ने अवस्था छैन, बसिरहन्छ भन्ने पनि अवस्था छैन। तर अबको सिनारियोमा हामी पर्यटन व्यवसायीले चाहिँ मैले अघि पनि भने नि, स्टेडी कन्डिसनमा बसेर अब हामीले आफ्नो आर्थिक उसलाई सम्हालेर कसरी हुन्छ आफूले सम्हालेर अगाडि बढ्नलाई जस्तो प्रिपेयर गरेर बसौँ भनौँ न। यसलाई चाहिँ हामीले अवसरको रूपमा हेरौँ। अब हामीले सधैँ डिमोसनको मात्रै कुरा होइन, अब हामीले यही उसलाई डिमोसनलाई नै लिएर कसरी अगाडि प्रमोसन गर्न सकिन्छ भन्ने कुरामा हामीले विशेष त ध्यान दिनु पर्यो। जस्तो पुरानो सिचुएसनमा कोभिडभन्दा अगाडि जसरी पर्यटन क्षेत्र अगाडि बढिरहेको थियो, पुरानै लयमा फर्किन्छ जस्तो लाग्छ कि अब नयाँ ढङ्गले सोचेर जाने बेला आएको? अब चाहिँ हामीले एकदमै नयाँ ढङ्गले सोच्नुपर्छ। यो पर्यटन व्यवसाय अहिलेको स्थितिमा संसारको सबै देश पर्यटनमा 0 लेभलमा छ। अब हामीले यो मौकाको फाइदा चाहिँ उठाउने बेला यतिखेर हो, किनभने
संसारमा अहिले कहीँ पनि पर्यटन भइरहेको छैन। जस्तो भनौँ युके जापान यिनीहरूले त अहिलेसम्म लकडाउनै गरिराखेका छन्। अब यो स्थितिलाई हामीले कसरी ग्र्याब गर्ने, यो त सिचुएसन भन्दा हाम्रो लागि त अपर्च्युनिटीको जस्तो रूपमा देखिरहेको छु। किनभने अब हामी त ग्राउन्ड जेरोमा छौँ। सबै जुनै पनि देश जब भनौँ न बाली भनौँ, तपाईँको इन्डोनेसिया थाइल्यान्ड यिनीहरू जुन पनि देश छन् इटालीदेखि लिएर सबै देशहरू अहिले जेरो लेभलमा छ। अब हामीले हाम्रो देशलाई प्रमोसन कसरी गर्न सकिन्छ भने हाम्रो पर्यटन मन्त्रालयदेखि लिएर हामीले प्रधानमन्त्रीसम्मलाई यो कुरा चाहिँ अगाडि बढाउनुपर्छ हामीले। किनभने यो चाहिँ हाम्रो लागि अपर्च्युनिटी एज अ हामीले यसलाई अब हाम्रो भएन भनेर बस्नुभन्दा होइन हामीले अपर्च्युनिटीको रूपमा लियो भने चाहिँ अझै यो पर्यटनलाई अझै सुधार पहिलाको भन्दा पनि अझै माथि लिएर जान सकिन्छ जस्तो लाग्छ। अब चाहिँ के सुधार्नु पर्ने देखिएको छ त पर्यटन क्षेत्रमा? अब कसरी अगाडि बढ्ने? अब भने नि पुरानो शैलीलाई चेन्ज गर्नु पर्यो। पहिलो कुरा हामी अनलाइन जानेदेखि लिएर हामीले सानो जस्तो भनौँ न अनि अनलाइन जाने, त्यसपछि हामीले व्यवसायीहरूलाई सानो स्थानीय निकायदेखि नै हामीले उनीहरूलाई तालिमदेखि लिएर उहाँहरूलाई एउटा विदेशी आउँदाखेरि उनलाई बेसिक चाहिने कुरा जस्तो भनौँ न हाम्रो कुनै ठाउँमा टोइलेटै नहोला रे, त्यो ठाउँमा एउटा सार्वजनिक टोइलेट सानो बनाइदिए मात्रै भने पनि सार्वजनिक होटलले बनाउला, आफ्नो होटललाई आफ्नो स्ट्यान्डर्ड कसरी बनाउने मेन्टेन गर्ने। त्यसपछि भनौँ न यो बाटोदेखि लिएर हाम्रो पूर्वाधारहरू विकास गर्नेदेखि लिएर हामीले ठाउँमा नेटहरूदेखि लिएर जोड्नेदेखि लिएर त्योहरू चाहिँ एसेसिबल बनाइदिनु पर्यो। विदेशी यहाँ आइसकेपछि कुनै पनि क्षेत्र हाम्रो यो देशमा आइसकेपछि धुलो धुवाँदेखि लिएर सबै कुराहरू नभइदियोस् भन्ने चाहिँ त्यो हिसाबले नै अहिलेदेखि नै हामीले प्रिपेयर गर्नु पर्यो। जस्तो अब पहिला त हामी भूकम्पबाट प्रभावित भयो, त्यसपछि कोरोना आयो, नाकाबन्दी सबै झेल्दै गर्दाखेरि पनि पर्यटन व्यवसाय अलिकति उठ्ने कन्डिसनमा थियो। अब यो उठ्ने भन्दा पनि अब चाहिँ हामीले योभन्दा माथिल्लो लेभलमा कसरी जाने भन्ने कुरामा चाहिँ बढी ध्यान दिनु पर्यो कि सरकारले यहीँको पर्यटकहरूलाई चाहिँ कसरी आकर्षित गर्न सक्छ? अब कस्तो खालको नीति बनाउनु पर्छ? नेपालमा हेर्नुहोस् अहिले पनि मान्छेहरूलाई भनौँ अहिले हामीले जति एक्सप्लोर गरिरहेछौँ नि यो भनेको लगभग मलाई जहाँसम्म लाग्छ 60% मात्रै एक्सप्लोर भएको छ। जस्तो भनौँ कालिन्चोक भनौँ, हिजो अस्तिको तपाईँको यो बाहुबली झरना भयो, यिनीहरू भनेको बल्ल बिस्तारी एक्सप्लोर हुँदै हामीले नेपाल सरकारले के गर्नु पर्यो, नेपाल सरकारले 100वटा डेस्टिनेसन त हजुरको तोकिदिएको छ टप 100 भनेर, तर त्यो 100 कसरी गर्यो भन्दाखेरि उसले नाम तोक्यो तर त्यसमा प्रवर्धन हुन सकेन, विकासै हुन सकेन। तपाईँको माथि भनौँ भोजपुरको ट्याम्केको इक्जाम्पल दिन्छु। भोजपुरको ट्याम्के भन्ने ठाउँ एकदमै राम्रो छ, तर त्यो ठाउँमा गइसकेपछि पूर्वाधार केही पनि छैन। जस्तो भनौँ एउटा सानो एउटा होमस्टेदेखि लिएर होमस्टेलाई चाहिने भनौँ आर्थिकदेखि लिएर तपाईँको आर्थिक सबै सहयोग चाहिँ सरकारले गरिदिनु पर्यो क्या। यो सहयोग मात्रै भन्नाले व्यवसाय गर्न इच्छुक छन् तर त्यहाँको सरकारले केही पनि हेल्प नगरिदिइसकेपछि बाहिर उहाँको एक्साइटेड भएका मान्छेहरू पनि के भयो भने बाहिर निस्किन सक्ने भएनन् क्या, व्यवसायमा निस्किन सक्ने भएनन्। अब यसलाई चलायमान बनाउनका लागि सरकारले जुन स्वास्थ्य निर्देशिकाहरू चाहिँ लिएर आएको छ त्यो निर्देशिकामा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ के छ? कतिपय पर्यटन व्यवसायीहरूले त गुनासो गरिरहेको अवस्था थियो। यस्तो छ अहिलेको सिनारियो तपाईँको अहिले पनि पब्लिक बसमा पब्लिक बसको अब अहिले पब्लिकमा बसमा भनौँ तपाईँको नेपाल यातायातमा चढ्नुभयो भने अहिले पनि तपाईँ झुन्डेरै चढ्नुपर्छ। नेपाल यातायात अथवा जुनसुकै बसमा पनि हामी झुन्डेरै चढ्नुपर्छ। त्यहाँ न हजुरको सेनिटाइजरको व्यवस्था छ, न मास्कको मान्छेले लगाइरहेका छन्, न केही गरिरहेको। तर हामीले हाम्रो आफ्नो गाडी पर्यटन व्यवसायको गाडीहरूमा के छ भने हामीले सकेसम्म सिल्ड भनेको हजुरको ड्राइभर र पेसेन्जर बिचमा तपाईँको सामाजिक दूरी कायम हुने गरी एउटा सिल्ड, त्यसपछि ह्यान्ड सेनिटाइजर, मास्क, अनि त्यसपछि तपाईँको पन्जा ग्लोभ्स, ड्राइभरले ग्लोभ्स समेत लाएर हाम्रो कम्पनीले त्यसरी व्यवस्था गरिरहेको छ। अब सबै साथीहरूले यतिको कसैले नगरेको पनि हुन्छ, तर प्रायः जस्तो हाम्रो पर्यटन व्यवसायीको गाडीहरूमा चाहिँ त्यति साह्रो प्रब्लम छ जस्तो लाग्दैन मलाई।
अनि अब अहिले त अन्तर्राष्ट्रिय राष्ट्रिय उडानहरू पनि सुचारू भइसकेको अवस्थामा चाहिँ अब चाहिँ के भइदियो भने चाहिँ पर्यटन क्षेत्र चलायमान हुन सक्छ? विशेष त हामीले इन्डियाको बोर्डर खोल्नै पर्ने छ अहिलेको अवस्थामा। अन्तर्राष्ट्रिय फ्लाइट त खुलेको छ, तर सबैजना त्यसमा अफोर्डेबल नहोला। हाम्रो देशमा भनेको हामीले अलिकति इकोनोमी प्याकेजै बेचिरहेको छौँ। हामीले जति बेचिरहेको छौँ त्यो सबै इकोनोमी प्याकेज बोकिरहेको छ। त्यसले गर्दा यो फ्लाइट भन्ने कुरा त्यो चलाउनु अझै पनि अन्तर्राष्ट्रिय फ्लाइटहरू सबै भइरहेको अवस्था छैन। तर त्यो भन्दैमा कस्तो गर्नु पर्यो भने अब हामीले यो इन्डिया चाइनादेखि लिएर आउने हाम्रो पर्यटनहरूलाई चाहिँ खुला रूपमा बिना कुनै झन्झट चाहिँ नेपाल आउने व्यवस्था चाहिँ गरिदिनु पर्छ। हो, हामीले सामाजिक दूरीदेखि निर्देशिका स्वास्थ्य निर्देशिका चाहिँ हामीले फलो गरेर उहाँलाई क्वारेन्टाइनमा उहाँको पिसिआर रिपोर्ट लिएर आइसकेपछि यहाँ पिसिआर रिपोर्ट यहाँ पनि एकचोटि पिसिआर रिपोर्ट गरेपछि यहाँ घुम्न दिने चाहिँ एउटा निर्देशिका बनाएर हामीले अगाडि बढाउनु पर्यो। यो सधैँ रोकेर बस्नु भन्दाखेरि पनि अब हामीले चलायमान गरिहाल्नु। अहिले त केही हल्का यहीँको पर्यटकहरूका कारणले केही पर्यटन क्षेत्र चलायमान भएको हो कि जस्तो पनि देखिएको छ, के छ अहिलेको अवस्थामा? अब जस्तो 2-4 दिन अगाडि यो हिउँ परेको छ नि, यसले गर्दाखेरि कस्तो भएको छ भने जस्तो हाम्रो फुलचोकीदेखि लिएर कालिन्चोक, तपाईँको चन्द्रागिरी हिल्स भनौँ न, यो डाँडाकाँडाको एरियादेखि लिएर पोखरासम्म, पोखराको पनि हाम्रो पोखरामा पनि साथीभाइहरूले के भनिराख्नु भएको छ भने पर्यटनको फ्लो आन्तरिक पर्यटनले गर्दाखेरि यो सिजनमा हामीले अलिकति सास फेर्न पायौँ कि भन्ने चाहिँ फिल गरिरहनु भएको छ कि उहाँहरूले। अब अहिलेको सिनारियोमा 2-4 दिन के भयो भने अहिले हाम्रो नेपालमा कस्तो ट्रेन्ड चलिरहेको छ भने नजिकको ठाउँ जस्तो भनौँ कालिन्चोकी अघि भनेको ठाउँहरूमा के भयो भने मान्छेहरूलाई वान नाइट स्टे जस्तो भनौँ यहाँबाट उहाँहरू एक रातको लागि जानुहुन्छ अथवा म्याक्सिमम भयो भने 2 रातसम्मको लागि। काठमाडौँको विषय मैले काठमाडौँलाई केन्द्र मानेर भने तपाईँको 1 रातदेखि 2 रात बस्ने। तर हामीले अझै पनि के प्रबन्धन गर्न सकेका छैनौँ भने हाम्रो कमजोरी हो या आइदर सरकारको कमजोरी हो। हामीले हाम्रो देशलाई चाहिँ अझै पनि जस्तो भनौँ न अनएक्सप्लोर्ड ठाउँमा चाहिँ हामीले अझै पनि जस्तो पुरानै ठाउँहरू भयो नि, कालिन्चोक, दोलखा, पोखरा, चितवन, मुक्तिनाथ, जोमसोङ भने त यिनीहरू सबै पुरानै ठाउँ भयो। अब हामी त बिल्कुल नयाँ परिवेशमा छौँ। नयाँ परिवेशमा नयाँ गन्तव्यहरूको पनि पहिचान गर्नुपर्ने होला। यो नयाँ गन्तव्यहरूको पहिचान गरेर विकास गर्नका लागि कसको भूमिका चाहिँ महत्त्व हुन्छ त? यसमा भन्नु पर्दाखेरि त खास नेपाल सरकार के हुनुपर्ने हो, तर अब उदासीनता त्यही त छ। अब हामीले जस्तो भनौँ न कुनै पनि एउटा ट्राभलले एउटा ठाउँलाई प्रमोसन गरेर त्यो ठाउँलाई माथि पुर्याउँछ अनि त्यसपछि फेरि अर्को ठाउँ कुनैले एउटाले जस्तो अस्तिको पुरानो दिनमा के छ भने कालिन्चोक एउटा कुनै ट्राभलले बिस्तारी एक दुईजना गरेर पठाउन थाल्यो, त्यसपछि त्यो भिड भयो। जस्तो अस्तिको गत मौसममा समरमा के भयो भने यो हाम्रो बाहुबली झरना भन्ने नयाँ खालको हो। यस्तो खालको यो मात्रै होइन, मैले विशेष त के जोड्न चाहन्छु भने नेपालमा अरूको सम्भावनाहरू धेरै छन्। जस्तो नेपालमा स्कीहरू छ नि, स्कीदेखि लिएर तपाईँको हाम्रोमा प्योर तपाईँको क्याम्पिङ भन्ने कन्सेप्ट अहिलेसम्म छैन। कुनै पनि ट्रेकिङ जाँदाखेरि हामी होमस्टेमा बस्छौँ अथवा कुनै होटलमा बस्छौँ, रिसोर्टमा बस्छौँ। तर नयाँ ठाउँमा नयाँ तरिकाले क्याम्पिङहरू गर्न सकियो भने अझै पनि यो क्षेत्रलाई अझै चलायमान बनाउन सकिन्छ। जस्तो अहिले मान्छेहरू त्यही पुरानो ठाउँलाई नै एक्सप्लोर भइसकेको ठाउँलाई पनि फेरि त्यहीँ गएर मान्छेहरू गर्न बाध्य भइरहेका छन् कि। तर अबको स्थितिमा हामीले नयाँ ट्रेन्ड लिएर आएर जस्तो स्की भनौँ, हामीले पोखराको फेवातालमै हामीले वाटर स्पोर्ट्स गर्न सक्छौँ। तर त्यसमा खोइ त अब सरकार अहिलेसम्म लागेको छैन। उहाँहरू केमा व्यस्त हुनुहुन्छ भने राजनीति, त्यही आफ्नै कुर्सीको लोभमा मात्रै हुन्छ। सरकार सँगसँगै व्यवसायीहरूको भूमिका पनि त हुन्छ होला नि, होइन? यहाँनिर आउँदाखेरि फेरि अहिले त यो नयाँ परिस्थितिमा कसरी जानको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ त पर्यटन प्रवर्धनका लागि? मैले भने व्यवसाय यो गर्ने तपाईँहरूका पनि त विभिन्न सङ्गठनहरू छन्। हाम्रो नाटा भए, पाटा भए, सबै सङ्गठनहरू। तर यहाँ कस्तो छ भने मैले बुझेको कुरा के हो भने
तपाईँको नयाँ ठाउँ एक्सप्लोर त हजुरको सरकारले गरिदिएकै छैन नि। त्यो त जति पनि छ हाम्रै साथीभाइहरूले नै गरेर यो ठाउँलाई प्रमोट गरेर त्यो ठाउँलाई अलिकति हाइटमा पुऱ्याएको मात्रै छ। तर सरकारको लेभलबाट त एउटा ल यो ठाउँ है भनेर एकचोटि भनिदिनु भएको छ, त्यसपछि के गर्नुपर्छ भने उहाँहरू आफै अस्तव्यस्त हुनुहुन्छ। हेर्नुहोस् अहिलेको सिनारियो हेर्दाखेरि। तर अब व्यवसायीले नै गरिरहेछौँ अहिले पनि, जति पनि भन्छु म यो सरकारको तहबाट पनि अलिअलि मात्रै भइरहेको हो। नभए तपाईँको यो स्थितिमा तपाईँको छैन। सरकारले प्रबन्धन गरिदिएको मैले महसुसै गरेको छैन। सरकारले एउटा कुनै पनि ठाउँको लागि यसरी हामीले यो प्रोग्राम अगाडि बढाउनुपर्छ, यो गर्नुपर्छ, देशलाई प्रमोसन गर्नुपर्छ भन्ने कुरामा अगाडि बढेको छैन सरकारले। अब नयाँ गन्तव्यको पहिचान गर्ने कुराहरू लगायतका कुरामा हामीले कुरा गरिराख्दाखेरि यति बेला चाहिँ भइरहेको व्यवसायलाई कसरी चलायमान बनाउने, पर्यटकहरूलाई कसरी जुन पहिचान भइसकेका गन्तव्यहरूमा चाहिँ आकर्षण गर्ने भन्ने कुरा आइरहेछ, यो महत्त्वपूर्ण हो। अब यसलाई अगाडि बढाउनका लागि पर्यटन क्षेत्रका पर्यटन व्यवसायीहरूको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँहरू कस्ता खालका नयाँ योजनाहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ? अहिलेको अब कोरोना त लगभग अब हामी नेपाल चाहिँ कोरोनाबाट मुक्त हुन खोजिरहेको छ, बाटोमा छ भनौँ न। खासै धेरै अब धेरै केस नरहला अबको दिनहरूमा। अहिलेको स्थितिमा हामी व्यवसायीहरूले के गर्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ अहिले आफूलाई सस्टेन कसरी गराउने, सस्टेन मात्रै गराउन सकियो भने पनि अबको फ्युचर्स डेको लागि हामीले त्यो सँगसँगै प्रिपेयर भएर अगाडि बढ्न सकिन्छ। अनि त्यो सँगसँगै के भयो भने हामीले अब हाम्रो ब्याकअप प्लान भनौँ न, हामीले यो भनेको यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ। यसलाई अगाडि हामीले अब कोरोना मात्रै भनेर बस्ने दिन पनि नरहला। यसले गर्दाखेरि हामीले अहिलेको व्यवसायीहरूले हामी कसरी सस्टेन हुने त्योतिरदेखि भनौँ न सानो सानो कुराहरूमा पनि हामीले इन्गेज गरेर आफूलाई व्यस्त राखेर यो अगाडिको लागि अब यो पोस्ट कोरोना पछिको हामीले व्यवसाय कसरी अगाडि बढाउने भन्नेमा ध्यान दिएर बस्नुपर्छ अहिले हामी व्यवसायीहरू। जस्तो नयाँ खालका आकर्षक प्याकेजहरू लिएर आउनु पर्यो पर्यटकलाई आकर्षित गर्नका लागि। जस्तो हिजोकै जस्तो सिचुएसन त छैन, किनकि जो पर्यटक हुनुहुन्छ उहाँहरूको पनि व्यापार व्यवसाय ठप्प छ, आर्थिक गतिविधि चलायमान नभइसकेपछि आर्थिक सङ्कट सबैलाई पर्छ। त्यो सिचुएसनमा चाहिँ तपाईँहरू कसरी जाँदै हुनुहुन्छ त? भनौँ न यो विषयलाई चाहिँ कसरी लिउँ भने अब सबैजना आर्थिक प्रभाव हामी ट्राभल क्षेत्रलाई मात्रै परेको छ भनेर भन्नु पनि यो गलत हो। यो सानो पसल व्यापारी भनौँ न, एउटा सानो किराना पसलदेखि लिएर यो ठुलो व्यवसायी म्यानुफ्याक्चरिङ इन्डस्ट्रीसम्मलाई प्रभाव पारेको यो कोरोनाले त्यसरी प्रभाव पारिरहेको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले नयाँ प्याकेजहरू दिनको लागि अहिले हामीले जतिसक्दो होटेलहरूले पनि व्यवसाय ट्राभल एजेन्सीदेखि लिएर सबैलाई सस्तो रेटमा भनौँ न, उनीहरू पनि नमर्ने हामी पनि नमर्ने हिसाबले अहिले त्यस्तो खालको प्याकेजहरू दिन सकियो भने अहिले चाहिँ हाम्रो उसलाई अर्थतन्त्रलाई चलायमान, यो सबै स्थितिलाई चलायमान बनाउन सकिन्छ। त्यस्तो खालको प्याकेजहरू बनाउनु भएको छ, के गर्नु भएको छ? अहिले हामीले बनाइराखेका छौँ। यस्तो चाहिँ जस्तो भनौँ हामी पुरानै ठाउँमा भनौँ, अहिले नयाँ ठाउँ मान्छेलाई एक्सप्लोर गर्न मन नलाग्ला, मान्छेले अहिलेको उसमा चाहिँ सिनारियोमा मान्छेहरूले खासै त्यस्तो नयाँ ठाउँमा अहिले जान नखोज्ला अथवा 2-3 दिन लाग्छ भनेर मान्छेहरू जतिसक्दो छोटो प्याकेज भनौँ न। अहिले हाम्रै ट्राभल एजेन्सीले पनि तपाईँको कालिम्पोङदेखि लिएर हामीले हिउँ परेको ठाउँ फुलचोकीहरूदेखि लिएर सानो ठाउँहरूमा सानो लोकल लेभलमा हामीले प्रमोसन गरिरहेका छौँ। यस सर नेपाल प्राइभेट पनि सञ्चालन गरिराख्नु भएको छ, यसले चाहिँ के गर्छ अलिकति बताइदिनुहोस् न। रेन्ट टुर्स एन्ड ट्राभल्स, रेन्ट टुर्सले चाहिँ यसले चाहिँ के गर्छ भने हजुरको हामीले प्योर यो चाहिँ लोकल टुरिज्मलाई फोकस गरेर बाहिरबाट पर्यटन कसरी लिएर आउने र आन्तरिक पर्यटनलाई कसरी चलायमान बनाउने भन्ने विषयमा रेन्ट टुरले विशेष त फोकस गरिरहेछ। अब यस सरको कुरा गर्नुहुन्छ, यस सर नेपाल भनेको चाहिँ यो चाहिँ हाम्रो
भेहिकल कम्पनी हो कि यो यसमा चाहिँ हामीले नेपालमै पहिलो पटक हामीले सेल्फ ड्राइभमा गाडी लाने व्यवस्था गरिरहेका छौँ कि यसमा चाहिँ यो भनेको चाहिँ विदेशको सिस्टम हामीले टुरिज्म यो चाहिँ कसरी टुरिज्मलाई हामीले प्रमोट गर्न सकिन्छ भनेर विदेशमा गइसकेपछि के हुन्छ भने हामीलाई गाडी चाहियो भने हामीलाई आफै गाडी लिएर फ्रिडम तरिकाले इन्डिपेन्डेन्ट तरिकाले कसैले जस्तो हामीसँग प्राइभेसी होला प्राइभेसी कोही मान्छेलाई जस्तो भनौँ न घुम्न जाँदाखेरि प्राइभेसी होला चाहिएला कसैलाई डेटिङ जानु पर्ला कसैलाई के घुम्न जानु पर्ला कसैलाई फ्यामिलीसँग अर्को मान्छे कम्फर्ट नहोला त्यो स्थितिलाई मध्यनजर गरेर चाहिँ हामीले के गर्यौँ भने यस नेपालले चाहिँ पहिलोदेखि आफू इन्डिपेन्डेन्ट भएर गाडी सेल्फ ड्राइभमा लिएर जान सक्ने त्यो चाहिँ हामीले हामी चाहिँ फर्स्ट चाहिँ अहिलेसम्म चाहिँ यसको लागि चाहिँ हामी नै फर्स्ट छौँ जस्तो लाग्छ। कस्तो छ व्यवसायको अवस्था चाहिँ अहिले भन्नुपर्दाखेरि हाम्रो व्यवसाय त्यस्तो नराम्रो पनि छैन राम्रो भनेर कोरोना पछाडि त सबैलाई कोरोनालाई अलिकति छोडेर कुरा गर्दा कोरोना छोडिसक्दाखेरि चाहिँ कोरोना भन्दा अगाडि चाहिँ जब हामीले 40 देखि 50 वटा गाडी राखिरहेका थियौँ भने अहिले चाहिँ हामीले घटाएर 20 देखि 25 वटासम्म राखिरहेका छौँ तर अब अहिले व्यापार बढ्दो क्रममा छ अब बिस्तारै नियर फ्युचरमा अब हाम्रो 50 वटासम्म गाडी बनाउने टार्गेट छ। यस्तो व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर नेपालमै सञ्चालन गर्नुपर्छ भनेर यहाँलाई आइडिया चाहिँ कहाँबाट आयो त? यो हाम्रो जस्तो मेरो अर्को साथी हुनुहुन्छ उहाँ चाहिँ उहाँले चाहिँ के गर्दा सोच्नुभयो भने हामीले यो गाडी त लगिरहेछौँ सबैजनालाई यो विदेशमा जाँदाखेरि उहाँ एक्चुअली विदेश जाँदाखेरि चाहिँ के भयो भने उहाँले एयरपोर्टबाटै आफै गाडी ड्राइभ गरेर लिएर जाने सुविधा पाउनु भयो। त्यसपछि कस्तो भइदियो भने त्यति हुँदाखेरि नेपालमा पनि यो वाइ नट भनेर त्यो क्वेसन आइसकेपछि हामी दुईजना मिलेर त्यसपछि गर्न थालेको। तपाईहरुले चाहिँ विशेष गरी लोकल पर्यटकहरूलाई चाहिँ टार्गेट गरेर पर्यटन प्रबन्धनको कार्यक्रमहरू गरिराख्नु भएको छ कस्तो छ अवस्था? पहिलाको वर्ष कोरोना भन्दा अगाडिको वर्ष हामीले हप्तामा 1000 जना मान्छे लिएर जान्थ्यौँ भने अहिले हामी 200 देखि 150 कोही बेलामा त हुँदै नहुने अवस्था पनि छ। त्यसले गर्दाखेरि पोस्ट कोरोना त तपाईको व्यवसाय खासै त्यस्तो माथि पुगेको छ भनेर भन्न सक्ने अवस्था छैन। कोरोना अगाडिको सिचुएसन कोरोना अगाडिको अब जस्तो अहिले त भनिन्छ कि नेपालीहरू पनि घुम्ने त्यस्तो खालको परम्परा बसिसक्यो नि त अनि त्यो कारणले कस्तो छ अवस्था? हैन यो भूकम्प पछाडि मलाई जहाँसम्म लाग्छ भूकम्प पछाडिको अवस्था हेर्नुहुन्छ नि नेपालीहरू धेरै घुम्न थाल्नु भएको छ। यो अवस्थामा तपाईको पहिला मान्छेहरू खासै काठमाडौँ बाहिर नटेकेको मान्छे बुढो हुन्जेलसम्म पनि 80-90 वर्षसम्ममा पनि त हजुरको काठमाडौँ भ्याली बाहिर नटेकेको मान्छेहरू अहिले तपाईको रारादेखि लिएर तपाईको पोखरा तपाईको चितवन यो ठाउँहरूमा मान्छेहरूलाई भेट्न सकिन्छ कि जस्तो पहिला उहाँहरूले संसार कति हो भन्दा यो काठमाडौँ 4 वटा भ्यालीभित्रको मात्रै भन्नुहुन्थ्यो भने अहिलेको अवस्था चाहिँ त्यो छैन। अहिले हो पहिलाको सन्दर्भमा पहिला मान्छेहरू वैदेशिक पर्यटकमै भर पर्नु पर्थ्यो भने अहिले चाहिँ आन्तरिक पर्यटकले पनि देशको पर्यटनलाई अलि आकर्षण कम भएको कि जस्तो पनि देखिया छ नि हैन? यो स्वदेशमा घुम्नका लागि चाहिँ मान्छेहरू चाहिँ अलिकति विदेश जाउँ अलिकति पैसा भयो भने पानी खालको यस्तो छ जस्तो त्यो चाहिँ कसरी भयो भन्नुहुन्छ भने यो चाहिँ खास हाम्रो आन्तरिक पर्यटनलाई प्रबन्धन गर्न नसकेर हो कि विदेश त हामीहरू दुबईमा के छ र हजुरको दुबईमा त सबै आर्टिफिसियल हो म्यानमेड हो। हाम्रो नेपालमा त हामी भनौँ न अहिले आजको दिनमा हामी इलाम भनौँ न अहिलेको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि हामीलाई बिहान इलाम हिँडेर तपाईँको फ्लाइटमै जानु पर्यो भने पनि भद्रपुर गएर त्यहाँबाट बल्ल इलाम 2 घण्टाको ड्राइभमा बल्ल इलाम पुगिन्छ भने हाम्रो देशमा यदि एउटा कुनै पूर्वाधार हुने जस्तो भनौँ रेल हुने तपाईँको त्यहाँ
केबल कारदेखि लिएर भनौँ दुनियाँ धेरै कुराहरू छन् नि, यसमा सुविधाहरू धेरै हुने भएको भए हामीले त यो पर्यटनलाई त तपाईँको बाहिर जाने होइन, यहाँ भएकोहरूले भ्याइ नभ्याइ हुन्थ्यो कि। जस्तो भनौँ न विदेशी आइसकेपछि पनि हाम्रो के छ, पोखरा जानलाई एउटा कि प्लेनबाट जानु पर्यो कि बसबाट अथवा कारबाट जानु पर्यो, अरू त्योभन्दा उपाय छैन। हामीले भनौँ न यहाँबाट पोखरै जाँदाखेरि पनि 3-4वटा ठाउँमा स्टेसन बनाएर त्यसमा पनि तपाईँको एक्टिभिटिजहरू जस्तो कुनै ठाउँमा रक क्लाइम्बिङदेखि लिएर धेरै ठाउँमा त्यस्तो गर्न सकिएको भए यसले पर्यटनलाई अझै बढी तान्ने र पुरानो जस्तो यहाँ वाक्क भएर हामी विदेश जानु जुन बाध्यता छ नि त्यो बाध्यता नरहने जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यो कुरा गरिराख्दाखेरि नेपालमा पूर्वाधार विकासको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? सन्तोषजनक भनौँ, अब यसलाई यो सन्तोषजनक मात्रै छ, वी आर नट फुल्ली सेटिस्फाइड। तर अवस्था त्यस्तो दयनीय चाहिँ छैन। पहिलाको जस्तो जुन हामी भनौँ न पहिलाको हामीसँग बाटै नहुने त्यस्तो अवस्था चाहिँ छैन। तर जे भए पनि अझै जति हुनुपर्छ, जति स्टडी भइरहेछ, जति अहिलेको सिनारियोमा मैले देखेको तपाईँको भइदिएको काम जुन प्रोजेक्ट छन् त्यो टाइममा मात्रै सकिदियो भने पनि हाम्रो लागि त्यही ठुलो कुरा हुन्छ कि। प्रोजेक्ट त छन् तर त्यो प्रोजेक्ट कहिले सिद्धिन्छ भनेर आकाशको फल आकाशथरी मर भनेर जस्तो भइरहेछ कि। नेपालमा हरेक सेक्टरमा जे कुरा पनि इम्प्लिमेन्ट हुन चाहिँ एकदमै समस्या देखिन्छ। खासमा चाहिँ किन हो जस्तो लाग्छ यहाँलाई चाहिँ? यो हाम्रो सिस्टमै त्यस्तै होला। अब पहिल्यैदेखि हामी यो यङ एन्टरप्रेनरहरू जस्तो भनौँ न यङ पोलिटिसियनहरू पनि अगाडि बढ्नु पर्यो नि त। हाम्रो त्यही पुरानै हामी लगभग राणाकालीन फ्यालेदेखिको अहिलेसम्मको लगभग मान्छेहरू उस्तै नै हुनुहुन्छ। 2-4 जना हुनुहुन्न होला, नभए त्यहाँदेखिको नेताहरू अहिले पनि थुप्रेर त्यही संसद भवनमै हुनुहुन्छ। त्यो सिस्टमलाई फ्यालेर हामीले युथहरूले नै केही गर्न सक्यो भने हामी जस्तो यङ मान्छेहरूले जस्तो विदेश गएर हामी विदेश भन्छौँ नि, विदेशमा गर्नुभन्दा हाम्रो नेपालमै गर्न सकियो भने त अझै धेरै कुराहरू हुनसक्छ नि। यहाँको मान्छे गएर उहाँ चाहिँ एउटा कुनै संस्था अथवा फर्ममा गएर ऊ अध्यक्ष भएर राम्रो त्यो फर्म चाहिँ बढी चलाउन सक्ने, नेपालमा चाहिँ उसले केही पनि गर्न नसक्ने भन्ने अवस्था छ नि त। यसलाई चाहिँ हाम्रो नेपाल सरकारले त हेरिदिनु पर्यो नि त। यो कुरालाई चाहिँ विशेष त ध्यान दिनुपर्ने छ कि। यो व्यवसायमा लाग्नका लागि तपाईँलाई कुन चाहिँ फ्याक्टरले चाहिँ आकर्षित गर्यो अथवा कसरी लाग्नुभयो? यो मेरो पारिवारिक ब्याकग्राउन्ड भन्दाखेरि हामी पहिलेदेखि टुरिज्म क्षेत्रमा थियौँ। टुरिज्म क्षेत्रको इन द सेन्स कि मेरो मम्मी बाबाले होटल गर्नुहुन्थ्यो कि। अनि त्यसपछि कस्तो भयो फिल भयो भने नेपालमा मैले गर्दाखेरि अनलाइन चाहिँ म BHM एज अ होटल म्यानेजमेन्ट स्टुडेन्ट थिएँ। अनि त्यसपछि मैले अनलाइन गरेँ कि एक्चुली तपाईँको booking.com भन्नेमा त्यसमा मैले एकचोटि आफ्नो अर्गनाइजेसनलाई त्यहाँ हाल्दाखेरि मैले 2-4वटा अनलाइन भएको त्यसबाट बुकिङहरू आउन थालेको थिएँ। नेपालमा टुरिज्मको फ्लो त्यसपछि कतिको हुँदो रहेछ भनेर मैले 2-4वटा उहरूमा रिसर्च गर्दाखेरि के भेटेँ भने नेपालमा टुरिज्मको चाहिँ एकदमै धेरै तपाईँको अपर्च्युनिटी छ। तर यसलाई पुरानै ढाँचामा पुरानै कन्सेप्टमा मात्रै चलाइरहेको देखियो कि। तर अबको स्थितिमा हामीले यो उसलाई चेन्ज गरेर पुरानो सिस्टमलाई चेन्ज गरेर अलिकति हामीले नयाँपन भन्यो जस्तो भनौँ यस नेपालले हामीले अहिले सेल्फ ड्राइभ गरिरहेछौँ त्यस्तो खालको। अब अझ हाम्रो फ्युचर कन्सेप्ट के छ भने कुनै ठाउँमा रियल क्याम्पिङ, यो चाहिँ रियल क्याम्पिङ भन्ने कस्तो हुन्छ भने तपाईँको त्यसमा चाहिँ उहाँहरू गएर टेन्टमै बस्ने, टेन्टमै सुत्ने, उहाँहरूले आफ्नै इन्भल्भमेन्टमा खाना पकाउनेदेखि लिएर हो। हाम्रो कम्पनीबाट पनि मान्छेहरू गएको हुन्छन्। तर हाम्रै इन्भल्भमेन्टमा त्यस्तो खालको नयाँ प्रोग्रामहरू लिएर आउने त्यो छैन, अहिलेसम्म पनि मैले देखेको छैन। त्यस्तो खालको प्रोग्रामहरू हामीले लिएर आउन सक्यो भने हामी टुरिज्ममा केही गर्न सकिन्छ कि भनेर हामीहरू यसमा लागिरहेको। भविष्य चाहिँ कस्तो देख्नुहुन्छ त नेपालको पर्यटन क्षेत्रको? यदि हाम्रो सरकारले अथवा भनौँ कुनै पनि पोलिटिकल पार्टी र हाम्रो यहाँ जुन हाम्रो भनौँ न अहिले
देखिराखेका छन्। यो बन्द हडताल, त्यसपछि हाम्रो इन्स्टेबिलिटी, त्यसपछि एकअर्कामा आरोप प्रत्यारोप लाउने जुन चलन छ त्यो नहुने र यदि हामीले प्योर टुरिज्मलाई फोकस गरेर, मैले भन्छु नेपालमा तपाईँको डेभलपमेन्ट गर्न दुईटा कुरा, एउटा इलेक्ट्रिसिटी, एउटा टुरिज्म। हामी जुन टुरिज्म क्षेत्रमा छौँ, हाम्रो टुरिज्म क्षेत्रलाई निर्विरोध रूपमा यसलाई कुनै पनि भनौँ न राजनीति नगरिकन अगाडि बढाउन सकियो भने देशलाई पनि टेवा पुग्छ र हाम्रो यो जुन व्यवसाय चाहिँ विदेश जानु परिरहेको छ त्यो व्यवसाय चाहिँ जानु पर्दैन। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा समग्र व्यवसायीहरूलाई यो क्षेत्रमा आउन चाहने जो युवावर्गहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? नेपाल चाहिँ एकदमै प्राकृतिक रूपमा सुन्दर देश हो। यो देशमा हामीले एज अ टुरिज्म, यो अहिलेको हाम्रो भनौँ न टुरिज्म क्षेत्रमा आउन चाहने मान्छेहरू एकदमै अपर्च्युनिटी छ। तर हामीले त्यही पुरानो ढाँचामा गर्ने होइन कि हामीले योभन्दा नयाँ सिस्टमले अगाडि बढाउनु पर्यो। जति जे कुरा भइरहेछ अहिलेको सन्दर्भमा हेर्नु पर्दाखेरि हामी अनलाइन जानेदेखि लिएर त्योहरू कसरी गर्न सकिन्छ भनेर हामी सबैजना लागि परेर गर्नु पर्यो। यो टुरिज्ममा हामीले केही गर्न सक्यो भने देश आफै समृद्धिमा जान्छ। त्यसको लागि हामीले ठुलो कुनै कुरा गर्नुपर्छ जस्तो लाग्दैन। त्यही भएर सबैजना टुरिज्ममा हामी जति सक्दो हामीले यो क्षेत्रलाई योगदान दिने कार्य गर्नु पर्यो। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।